मजा आयो सबैका मैले सुन भेटाए गोजी माल यो सुनले के गर्ने यत्रो सुनेर मैले अमेरिकामा घर बनाउँछु This is Rhino and he has long teeth and he has eyes nose तिमीलाई हेरिरहेको नोज यो बादलको चाहिँ मेरो जस्तै अनुहार रहेछ हैन ला तपाईँ बरु बादल स्मारिका त जस्तै हेर्न आइज त म स्मारिका जस्तो देखाउँछु प्लिज आउनुहोस् भ्यागुते यो भ्यागुता जस्तै चाहिँ ट्याक्कै ल ल ल ल हाँस्दै यो सामरी के त नाइ छोड्दे मलाई प्लिज छोड्दे मलाई कति तारिफ गर्नुभएको दिदी धेरै राम्रो लाग्छ उहाँहरू हामीलाई तारिफ गर्नु भनेर पैसा दिएको छैन है कसम हो कि भन्नु हो अच्छा हिउँमा आएको ज्याकेट नलागेको छौँ जाडो न जाडो खानाहरू लग्यो मलाई खैरौँ कस्तो आयो भिडियो पनि गरिदिनु आहा कस्तो राम्रो यो चाहिँ सुन्धाराको काठमाडौँ मलको 5th फ्लोरमा रहेको छ आर्ट इन प्याराडाइस नेपाल अनि सबैजना आएर एकचोटि भिजिट गरिदिनु होला नमस्कार दर्शकबिन स्वागत छ इन्टर नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेका छौँ काठमाडौँ मलको 5th फ्लोर अर्थात् आर्ट इन प्याराडाइस नेपालमा दर्शकबिन सामाजिक सञ्जालमा निकै नै भाइरल भएको दर्शकहरूले निकै नै रुचाउनु भएको ठाउँ रहेको छ यो आर्ट इन प्याराडाइस नेपालमा र यहाँ आज चाहिँ म मात्र भिजिट गर्दिनँ मेरो साथमा चाहिँ दुईजना स्पेसल गेस्टहरू आउनु भएको छ र उहाँहरूलाई चाहिँ आज यो ठाउँ कस्तो लाग्नेछ र भित्र कस्तो छ ठाउँ तपाईँहरू पक्कै पनि हामी देखाउनेछौँ सर्वप्रथम चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो दुईजना एकदम स्पेसल गेस्ट मारिका समारिकालाई स्वागत छ दुईजनालाई थ्याङ्क यू सो मच दिदी आज एकदमै तपाईँहरूको लागि चाहिँ एकदमै भनौँ न सस्पेन्स होइन हामी आज कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर भित्र लानु खोज्दैछु है कतिको एक्साइटेड हुनुहुन्छ एकदम धेरै एक्साइटेड छु ओके होइन अब अलिअलि फोटोहरू त हामीले फेसबुकमा टिकटकहरूमा पनि देखिसकेको छौँ तपाईँले चाहिँ हेर्नु भएको चाहिँ छैन हामी कहाँ जाँदैछौँ भनेर एउटा दुईटा मैले चाहिँ देखेको थिएँ त्यो मैले चाहिँ सुनेको थिएँ होइन एकदम दामी छ भनेर अब हेरेको छैन पनि अब हामी पनि घुम्नेछौँ हाम्रो अडियन्सहरूलाई पनि घुमाउनेछौँ है हजुरहरूले घुमाउनु चाहिँ हुँदैन घुमाउँछौँ हामी ओके हामी जाउँ है त भित्र कता जाने दिदी हजुर कता जाने त पहिला आफू सोच्नु त कहाँ जानु पहिला 1 2 3 4 5 6 7 8 9 10 यता ल हामी चाहिँ यतिर स्वयम्भूमा पुगिसकेका छौँ होइन त हो अहिले हामी स्वयं हेर्न ल मैले पकाएँ उता हाम्रो अडियन्स चाहिँ हेर्नु सिक्नु हामी पेरिसमा पुगे जस्तो देखियो के होला थ्याङ्क यू म सोनाम ओके सोनाम ओके उहाँले चाहिँ हामीलाई आज घुमाउनु हुनेछ आर्ट इन प्याराडाइसमा के छ भनेर हाम्रो समारिका स्माइललाई चाहिँ गाइड गर्नुहुन्छ है त ओके हामी कहाँ जान्छौँ अब हामी अहिले कल्चरल सेक्सनमा छौँ अनि यो चाहिँ आइकनिक टाउन भयो अनि यसपछि हामी 7 वन्डर्समा जान्छौँ ओके लेट्स गो गाइज एजेस मारिका अब चाहिँ हामी प्लेनमा चढ्न गइरहेको छौँ म यहाँदेखि चढ्ने म सँगै उठ्छ प्लेन आम्मा पुरै रेड कार्पेटमा हिँडे आम्मा यहाँ हेर्नु न दिदी कति राम्रो छ है यहाँ हेर्नु न भिडियो बनाएको रहेछ यो चाहिँ आम्मा पुरै प्लेन चढ्नु कहाँ जाने
जा अमेरिका जापान जाने म अमेरिका जान्छु जाम अरे ओए अब चाहिँ हामी यो प्लेनमा चढेर जाँदैछौँ यो अमेरिका जान्छ अरे म झापा जान्छु तपाईँ कहाँ जाने दाइ अब दुईजना गर्नु भयो चाहिँ एकजना चाहिँ लना जस्तो भन्नुभयो अहिले त सेम होइन अनि एकजना चाहिँ ताने जस्तो भन्नु यहाँ बाहिर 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 यहीँबाट पो यहाँ ठ्याक्कै यो बाहिरबाट यहाँबाट बाहिर अझ बाहिर अझ अलिकति बाहिर खुट्टा यहाँबाट पनि अनि त्यसपछि देख्यो अनि दुईजना त्यहाँ ल भयो यसरी हेर्नु ग्रेट वाल अफ चाइना दिस इज ग्रेट वाल अफ चाइना यो चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै आउनुपर्छ यो पछाडिको बाटो रहेछ गएर यो अगाडिको बाटो पुगेर आएको थिएँ अनि यहाँ भन्दैछु अब ग्रेट वाल अफ चाइनामा फोटो खिच्नलाई तपाईँ यहाँ बस्नु अनि हात यस्तो भन्नुहोस् अनि तपाईँ यहाँ भित्रबाट आसिनुहोस् अलिक भित्र आउनुहोस् म पनि आएको छु यसरी जानु अनि यो त बाटो हो नि त यो त बाटो हो नि त्यहाँ तपाईँ यो भित्तामा चाहिँ यसरी टाँच्नु भयो अघि मैले पर्फेक्ट होइन हे अब पुग्यौँ हामी त पुग्यो यहाँ सबै ठाउँ पुगिन्छ हाम्रो अडियन्सहरूलाई आइदिनु भन्नुहोस् न ताजमहल यो ताजमहलमा चाहिँ दाइ सबैको ताजमहल एउटा फोटो खिच्दिन्छु साइड साइडबाट नमस्ते गर्दा राम्रो आउँछ किनकि यो एङ्गलभन्दा बाहिर जानु भित्र जानुहोस् न मैले पुस गर्नुहोस् न यस यहाँनिर यस पर्फेक्ट यहाँनिर अमेरिकामा छौँ ए हामी चाहिँ अहिले अमेरिकामा रहेछ अघि म फ्लाइट चढेको थिएँ नि प्लेनमा अनि म यहीँ आउनको लागि म आइसकेको छु त्यहाँबाट आइसकेको छु म यहाँ र म चाइना पुगेर अमेरिकामा आज हामी त वर्ल्ड टुर गरिदिने हो मैले भनेको पछि यसो गर न यसो यहाँ हेर्नु न दिदी वाउ एकदम राम्रो छ दुईजना भित्र बसेर अलिक रुइरहेको योबाट पठाइदिइहाल्नु ल मलाई ओके सबै माथि हेर्नुहोस् माथि हेर्नुहोस् परेन समोसा समोसा मोटुको समोसा त्यो मोटु पटलको पनि हामी साँच्चै भोक लाग्यो त्यहाँ कुद्नु सिकाइ त कसरी अब समानिका चाहिँ होइन मोटुसँग राम्रो देखिन्छ अब भिडियो गरिदिनु एउटा खानु यसरी एकजना चाहिँ यहाँ खाँदै गरेको साथी नि हो अहिले त फोटो खिच्दिन फोटो हाई भयो सबैको मोटो दिएछ बिचरा बिरालोलाई कराइहाल्यो किन आउँछ म पिङमा बसिसकेँ गाइज खिच्दिन यस्तै दिने दाइ मेरो पनि खिच्दिन यस्तै हुनलाई यो लाइनमा हेरेर ल यसरी अलि अगाडि
म चाहिँ अब त्यो त हो कि त सबै जोडेर लिनु म चाहिँ अब जाँदैछु चढेर के हो जहाज समुद्र सामरिका आइदैन सामरिका चाहिँ छुट्टी म एक्लै गएको अब ओके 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 अमृत बाई कहीं नाटक ना देखा ना मची छोरी हो यता बस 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 न मम्मी जम जम चल जम गर ल अब अब देखिरहेछ खतरा ल ल ल ल हाँस्दै यो सामरी त कता बोलाइदिएको गर्ने तान्न आँटेको पुच्छा कता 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 कत्रा हजुर तान्यौँ दाइ यसको जिब्रो तान्यौँ उहाँ हुनुहुन्छ हाम्रो सर्प अनि सर्पले ठुलो आँ गर्नुभएको छ उहाँको जिब्रो होइन यो चाहिँ विष नखाने खालको सर्प त्यसैले म टच गर्न गइरहेको छु केही पनि भएन मलाई नागिन ओए मलाई यो मन पर्यो दिस इज राइनो एन्ड ही हेज लङ टिथ एन्ड ही हेज आइज नोज नोज दिस इज नोज बाँदर दाइ बाँदरको पुच्छर दिस इज वाटर दिस इज उयो बुल म चाहिँ खतरा छु म त खतरा हो नि त अनि हामी चाहिँ गाइज आधी उधी जाँदा एउटा फोटो खिच एउटा यो कन्ट्री एकदम रमाइलो रहेछ खिच्छ नेपालभन्दा बाहिरी कन्ट्री खिच यता हेर्दा यता हेर्दैन अनि म अस्ट्रेलिया पुगेर अमेरिका पुगेर न्युयोर्क पुगेर प्यारिस पुगेर सुपर मेला भेटेर बाँदरलाई भेटेर मोटोबदलाई भेटेर सिङ्गडा खाएर पिङमा झुलेर अनि बोतलभित्र पसेर सबै आइसक्यो अब यो फोटो के अब यहाँ बाघले पनि हेर्छ गरेर आइसक्यो होइन अब चाहिँ म दामी देखाइदिन्छु दाइ अब हामी कहाँ जाने त्यसो भनेको मैले जू यहाँ अब यसलाई के गर्ने जुरासिक वर्ल्ड जान्छु भने अब होइन त्यहाँबाट धेरै साथीहरू गरेर त्यसलाई भेट्छु ल यहाँ आइज त यहाँ बस्दा उभिँदा जोन हो यहाँ बस अब यहाँ पकाएर त यसरी हो यहाँ त्यति पकान म त उयो बाहिर भित्र छु भएन यो बाँदरको चाहिँ मेरो जस्तै अनुहार रहेछ होइन ला तपाईँ बरु बाँदर स्मारिका त जस्तो हेर्न आइज त म स्मारिका जस्तो देखाउँछु प्लिज आउनुहोस् भ्यागुते यो
भ्याएको त अस्ति चाहिँ ट्याक्कै म यति राम्रो छु यो हो भ्याएको त्यही होइन म चाहिँ टाइगर हो कि लायन हो यो त उयो हो उयो त यो यो उल्टो झुलेको यो सुल्टो चाहिँ होइन कि यो यो स्मारिका यो म वा हामी कति मिलेको नि ल ल ल ओह उहाँ अर्को दाई हुनुहुँदो रहेछ दाईलाई भेट्न जाउँ उहाँ चाहिँ मेरो दाई हो यसको चाहिँ भाइ हो यही हो यो ल यसको मुखभित्र हालिदिउँ टाउको पसो दाई के गर्नु भन्छ टाउको भित्र हाल्नु मुख फोटो खिच्नु ए ल ल ल ए डराउनु पर्छ नि म त म डराएको नाइ छोड्दे मलाई प्लिज छोड्दे मलाई नखा न ल तपाईँ जिब्रो तान्नु तपाईँ तान तपाईँ यसरी बस्नु माथि हेर्नु अब त्यस्तो हात यस्तो गर्नु यसो गर्नु गले आऊ मासु बिग फ्रेन्ड है थ्याङ्क यू उहाँको टिकटकहरू हेर्नुहुन्छ के मनपर्छ उहाँहरूको कमेडी मनपर्छ क्या धेरै मनपर्छ यहाँ आउँदाखेरि उहाँहरूको अलिकति रियाक्सनहरू हेर्नुभयो एक्टरहरू हेर्नुभयो फोटोहरू हेर्नुभयो कस्तो लाग्यो एकदम राम्रो लाग्यो है एकदम मनपर्छ उहाँहरू हजुर कति तारिफ गर्नुभएको दिदी धेरै राम्रो लाग्छ उहाँहरू हामी हेरेको हेरेको गर्छौँ हामीलाई तारिफ गर्नु भनेर पैसा दिएको छैन है कसम हो कि भन्नु हो कस्तो दामी मजा आयो अच्छा हिउँमा आएको ज्याकेट नलाएछौँ जाडो न जाडो त्यही त ज्याकेट नलाएछौँ हामी चाहिँ र पनि जाडो भएछ गर्न बस्छ त अल्गि आइस के दिन दाइकै फोन ला हाम्रो पानीमा चाहिँ मोबाइल घर घिरो पसो होइन अब हामी निकाल्न आँटेको गरिहाल्न हौ पानी पानी बिस्तारै झर्छिस् नि एकजनाले भने अनि एकजनाले चाहिँ ल दाइ लाउनु ल दाइको कन्सेप्टलाई चाहिँ म स्कलरसिप दिउँ मेडल गोल्ड मेडल दिन्छु 1 2 3 4 खाना र लग्यो मलाई ल ल कस्तो बस्नु न मुखभित्र पस्छ झन्नै पसिना नि हौ आम्मा बाल गर्छु धन्न म कस्तो बलवान भएर मात्रै यो बची होइन नत्र यहाँ आउनु पानीको भुमारीमा पस्न आँटेको छु म अब मलाई लगेन भुमारीले पनि भनेपछि म कस्तो रहेछु भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो होइन लानै मान्दैन अब बुमरीमा सर्फिङ गर्नु के गर्नु सर्फिङ सर्फिङ अब दाइले भिडियो खिच्दाखेरि चाहिँ ल खिच्न अनि अगाडि जा के गरे के ए यसो गर्छु म यस्तो यस्तो कस्तो लड्न खोजे यस्तो कि दुईजनै गरेर हामी त्यस्तै यसरी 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 सिकाएको जस्तो हुनु पर्यो होइन कस्तो एकजना अगाडि एकजना पछाडि अब है अब कसरी यसरी अब तपाईँको एकजना अगाडि आउँदैन को अगाडि आउँदैन अब म के गर्ने तपाईँको खुट्टा चाहिँ यहाँनिर लानु अनि तपाईँको खुट्टा चाहिँ यहाँ वाइटमा लानु अनि अब त्यसो तपाईँ त्यसरी अब राइट लेफ्ट त्यसरी युज गर्नु धेरै छिटो त्यस्तो होइन हौ बिस्तारो क्या 1 2 3 4
त्यस्तो लड्न खोजेको डिरेक्सन देखाएको छ अमेरिका ए ल ल अब चाहिँ हामी सर्भिङ गर्दै के अरे सर्फिङ गर्दैछौँ त्यस अमेरिका लड्न खोजे जस्तो गर्छ अनि के गरेको यो डिकी चाउकेले डिकी चाउकेले यस्तो गर्छ पक्नु ल यसको मुखमा च्यार्दै विजय यो फोटो एउटाबाट हाल अनि खिच्छ फोन अफ भइसक्यो मैले यसो त्यही भएर हालिहालेँ ल ल ल ल ल एउटा सबै हाल्नु ल कस्तो भित्र जाने हेर न भित्र कस्तो दामी हान्दा ल आइहाल्यो ल यो एयरड्रप 2 मिनट 2 सेकेन्ड लाग्छ एकैछिनमा एकैछिन जान्छ ल एकै मिनट दाइ म लडेँ सबैका मैले सुन भेटाएँ गोजीमा हाल त गोजीमा हाल यो सुनले के गर्ने यत्रो सुनेर भयो अमेरिकामा घर बनाउँछु अमेरिकामा वाउ कुन फिस यो फिस मेरो चुप्पा हो अब मलाई चाहिँ निकाल हो फोन आयो दिनु चुप्पा हेरौँ कस्तो आयो भिडियो पनि गरिदिनु हो आहा कस्तो राम्रो सिधा वाउ मजा बोलेको त केही सुनिँदैन ओके हामी चाहिँ यतिखेर भित्र एकदम स्पेसल प्लेसमा लानु गइरहेको छ एकदम सबैले रुचाएको प्लेस हो यो चाहिँ माउन्ट एभरेस्ट छिरेर लाँदैछौँ थ्याङ्क यू ओके ल जाउँ कम्पिटिसन को लड्ने साँच्ची लडेँ त म त साँच्चीकै लडेँ दाइ भिडियो गरिदिनु लडेको फुल साँच्चीकै लडेछ ए एकछिन ब्याक गर्नु त ब्याक गरिदिनु यो मैले यसमा बनाएको थिएँ वान बनाइदिनु ल खिच्दिन न बस त म उठेकोले पकाउँछु क्या नमस्ते गर्छु ल खिच्दिन दाइ भिडियो ल होला न I'm so feeling proud. सागरिका I'm feeling so proud. भन्न नेपालको झन्डा बोकेर यो माउन्ट एभरेस्टमा चढ्न पाउँदा एकदम खुसी लागेको छ हिजको चप्ली पनि लागिसक्यो होइन भिडियो गरिदिनु ल अनि नेपालको झन्डा यसो गर्नु पोर्ट्रेट तर आँखा चाहिँ यस्तो नपार्ने आँखा चाहिँ मेसन ल जाडो भयो नि एकदमै चेन्ज गर्नु ल वान बस्नु छ मुख छेक्यो क्या मेरो मजा आयो पुरै हिउँ परिरहेको छ यहाँ चाहिँ होइन एकदम जाडो भइरहेको छ हामीलाई ज्याकेटै नल्याएको नेपालको झन्डा कहाँ राख्नु यो गाडी यस्तो गरेर पाइँदैन
ए भइरहेछ भिडियो ए ल कि दिन न खिच्नु भयो मलाई नलडाएर त मलाई भन्छु नि अहिले घुमौँ न ओए मलाई लडाउन खोज्दै थिएँ स्मारिका चाहिँ पुरा होइन बरु ए जहिले यो चाहिँ कस्तो मेरो तामी थियो के लाग्दैन कि क्या हो के हुन्छ मजा आयो मजा आयो ए उ तपाईँ हेर्नु जाँदैन ओके अब हामी चाहिँ यो ठाउँको सबै ठाउँ घुम्न भ्याइसकेका छौँ होइन कस्तो फिल भयो स्मारिका समारिकालाई चाहिँ एकदम राम्रो फिल भयो होइन एकदम थ्याङ्क यू सो मच हजुरलाई उहाँले हामीलाई एकदम मद्दत गर्नुभयो यो ठाउँमा फोटोहरू खिच्न थ्याङ्क यू अनिता दिदी हामीलाई यहाँ ल्याउनु भएकोमा यो ठाउँ एकदम राम्रो छ होइन सबैजना आएर एकचोटि भिजिट गरिदिनु होला हामी त फेरि आउँछौँ यो चाहिँ सुन्दाराको काठमाडौँ मलको 5th फ्लोरमा रहेको छ आर्ट इन प्याराडाइस नेपाल अनि सबैजना आएर एकचोटि भिजिट गरिदिनु होला तपाईँहरूले धेरै नयाँ किसिमको आर्टहरू नयाँ किसिमको 3D 4D आर्ट्सहरू हेर्नुहुनेछ होइन हेर्न पाउने हुनेछ अनि प्लिज एकचोटि भिजिट गरिदिनु होला यो ठाउँ अनि थ्याङ्क यू फेरि थ्याङ्क यू हजुर अनिता दिदी थ्याङ्क यू सो मच वी आर भेरी ह्याप्पी टुडे ओके आज यहाँको सबैभन्दा बेस्ट प्लेस चाहिँ कुन लाग्यो माउन्ट एभरेस्ट एकदम त्यहाँ चाहिँ एकदम नेपालको झन्डा पनि थियो अनि पुरै स्नोवाला फिल आइरहेको थियो त्यही है अनि माउन्ट एभरेस्ट चढ्यो यस्तो पातलो लुगामा आज ओके मैन स्पेशल थ्याङ्क्स टु आवर गाइड थ्याङ्क यू सो मच भनौँ न आज कस्तो रह्यो सम्पर्कमा उहाँहरूलाई घुम्दा गर्नुहुन्छ एकदमै खुसी लाग्यो फर्स्ट टाइम मिटिङ यो थ्याङ्क यू भेरी मच फर कमिङ ओके हाम्रो अडियन्सहरूलाई पनि एकचोटि भनिदिनुहोस् न यहाँको लोकेसन होइन यहाँनिर कतिखेर भिजिट गर्न पाइन्छ कति बजीदेखि कति बजीसम्म खोलिन्छ होइन सबै बताइदिनुहोस् हाम्रो अडियन्सलाई डिटेल्स आर्ट इन प्याराडाइस नेपाल काठमाडौँ मलको 5th फ्लोरमा लोकेटेड छ हामी बिहान 10 बजीदेखि बेलुका 8 बजीसम्म अपरेसनमा हुन्छौँ र यहाँको टिकट प्राइस 500 हो अनि बिलो 10 इयर्सलाई 350 अनि हाम्रो सेन्टरमा चाहिँ 3D सेक्सनको चाहिँ 10वटा ठाउँ जहाँ तपाईँले 60वटासम्म फोटो खिच्न ल्याउनुहुन्छ 1 घन्टामा अनि 4Dको अट्र्याक्सन भनेको तपाईँको एभरेस्ट हो विथ स्नोफल इफेक्ट ओके थ्याङ्क यू सो मच र हाम्रो अडियन्सहरू सबैलाई चाहिँ फेरि पनि आर्ट इन प्याराडाइस नेपाल आएर चाहिँ भिजिट गर्नु धेरै धेरै अनुरोध गर्न चाहन्छु र थ्याङ्क यू सो मच फर यु थ्याङ्क यू